हेलो गाइज मोहित हियर। हामी सबैजनालाई घुम्न त एकदमै मनपर्छ होइन, थोरैजनालाई मात्रै घुम्न मन नपर्ला। तर हामी फ्रम एभरेस्टको टिम हेज बिन ट्राभलिङ अराउन्ड नेपाल अनि मेकिङ भिडियोज फर यु। हाम्रो ट्राभल भिडियोजहरू बजेटको कुरामा हुन्छ, ट्राभल ह्याक्सको कुरामा हुन्छ अनि धेरै अरू ट्राभल रिलेटेड कुराहरू हुन्छ। आजको यो भिडियोमा वे गन टक अबाउट ट्राभल ह्याक्स। नेपालीलाई नेपालमै घुम्दाखेरि चाहिँ कस्तो कस्तो कुराहरू चाहिँ थाहा भयो भने, कस्तो कस्तो ह्याक्स, कस्तो कस्तो टिप्स एन्ड ट्रिक्स थाहा भयो भने चाहिँ बेटर हुन्छ भनेर मैले यो भिडियोमा भने सबै ट्राभल ह्याक्सहरू यो भिडियोको एन्डमा स्क्रिनसट गर्ने हिसाबमा राख्दैको छु। सो डोन्ट वरी, यु डोन्ट ह्याभ टु नोट एनिथिङ डाउन और रिमेम्बर, जस्ट इन्जोय द भिडियो एन्ड लेट अस नो इन द कमेन्ट्स तपाईँको अरू के क्वेरी छ भनेर। मैले ट्राभल ह्याक्सहरू डिफ्रेन्ट क्याटेगोरिजमा सेपरेट गरेर राखेको छु, तर म एउटा युनिभर्सल ह्याक चाहिँ भनिदिनै हाल्छु होइन। इट इज प्लेन सिम्पल। तपाईँ जुन ठाउँ जाँदै हुनुहुन्छ, मेबी पोखरा, मेबी चितवन, त्यो ठाउँको एउटा गुगल म्यापमा अफलाइन भर्जन चाहिँ राख्नुहोस्। यु डोन्ट ह्याभ टु युज डाटा त्यहाँ गइसकेपछि, सो मोबाइलको ब्यालेन्स पनि बच्छ, प्लस इट इज मच इजियर टु ट्राभल। सो लेट्स स्टार्ट विथ द क्याटेगोरिज होइन। मेरो नम्बर 1 क्याटेगोरी छ इज ट्राभल ट्रेन्ड्स। ट्राभल ट्रेन्ड्सहरूको ह्याक चाहिँ नेपालमा के हुनसक्छ भनेर। सो मेरो नम्बर 1 पोइन्ट इज टु अभोइड पिक सिजन। पिक सिजनमा ट्राभल गर्दाखेरि चाहिँ होइन, इट्स ओके टु ट्राभल इन पिक सिजन, तर तपाईँको ट्राभल एक्सपिरियन्समा मान्छेको टाउको मात्र याद और मान्छेको क्राउड मात्र याद भयो भने चाहिँ इट्स नट गन बी अ गुड एक्सपिरियन्स। सो यस्तो ट्रेन्डिङ प्लेसेसहरू, भाइरल प्लेसेसहरू जानुभन्दा अगाडि चाहिँ त्यहाँ कतिको भिड छ, त्यहाँ लजिङ फुडिङ कतिको अभाइलेबल छ भनेर चाहिँ बुझ्नु होला। बिकज यसरी ट्राभल गर्दा तपाईँको बजेट पनि बस्न सक्छ अनि तपाईँको एक्सपिरियन्स पनि रुइन हुनबाट राम्रो हुनसक्छ। नम्बर 2, युज द होमस्टेज द्याट आर अभाइलेबल थ्रु आउट नेपाल। नेपालमा होमस्टेजको कल्चरहरू बिस्तारै बढ्दैछ अनि होमस्टेजहरू प्रोफेसनल अनि राम्रो हुँदैछन्। सो इफ यु आर ट्राभलिङ समवेयर, होमस्टे तपाईँको लागि एउटा चिप अल्टरनेटिभ हुनसक्छ। प्लस भन्छ नि घर जस्तो कतै पनि हुन्न भनेर, होमस्टेमा त्यो होमली भाइब र फ्रेन्डली स्टाफसँग बस्दाखेरि रमाइलो नै छुट्टै छ। नम्बर 3, कन्सिडर युजिङ अ ट्राभल प्याकेज। ट्राभल प्याकेजहरू धेरै प्रकारको हुन्छन् अनि नेपालमा त ट्राभल प्याकेज छैन भने पनि ठाउँको ठाउँ बनाइदिइहाल्छ इफ देयर आर बिग इनफ ग्रुप्स। यो कुन बेला स्पेसली युज हुन्छ भन्दाखेरि चाहिँ तपाईँ आफ्नो फ्यामिलीसँग जाँदै हुनुहुन्छ कतै भने चाहिँ तपाईँलाई लोकेसनको केही टेन्सन लिनु छैन, तपाईँलाई लजिस्टिक्सको केही टेन्सन लिनु छैन भने चाहिँ दिस इज अ भेरी गुड अप्सन टु यु इफ तपाईँको बजेट चाहिँ एकदमै फ्लेक्सिबल छ। लास्ट पोइन्ट चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ तपाईँ ट्राभल गरिरहेको प्लेसेसमा कुनै फेस्टिभल्सहरू भइरहेको छ भने चाहिँ त्यो ट्राभल गर्ने टाइम चाहिँ मिलाउनु होला। तपाईँ ट्राभल गर्ने बेला फेस्टिभल भएको बेला जानुभयो भने चाहिँ त्यहाँको कल्चरहरू चाहिँ एक्सपिरियन्स गर्न पाउनुहुन्छ। काठमाडौँमा पनि धेरै कल्चर भइरहेको हुन्छ, चितवनमा पनि भइरहेको हुन्छ, और इभन ट्रेकिङ डेस्टिनेसन्सहरूमा पनि डान्सेसहरू भइरहेको हुन्छ। सो यो अनुसार टाइम मिलाएर तपाईँले ट्राभल गर्नुभयो भने त्यहाँको लोकल कल्चरहरू पनि एक्सपिरियन्स गर्न पाउनुहुन्छ। ओके, सो एउटा इम्पोर्टेन्ट पोइन्ट के हो भन्दाखेरि हामीले ट्राभल ह्याक्स र ट्राभल प्लान गर्दाखेरि स्पेसली नेपालमा एकदमै धेरै हाई अल्टिट्युड डेस्टिनेसनहरू छ अनि लेक लाग्ने अनि अल्टिट्युड सिकनेस इज अ रियल प्रब्लम। सो यु निड टु कन्सिडर द्याट वाइल ट्राभलिङ। एकैचोटि एकदमै एक्सट्रिम हाई अल्टिट्युडमा ट्राभल चाहिँ गर्नु हुँदैन। ओके, सो वी आर मुभिङ अन टु अ न्यू क्याटेगोरी, ट्राभल रिसर्चको ह्याक्स। सो हामीले कुनै पनि डेस्टिनेसन चुज गर्दाखेरि चाहिँ त्यो हाम्रो लागि राइट डेस्टिनेसन हो कि होइन, त्यो डेस्टिनेसन जाने राइट टाइम कुन हो, यो सबै कुराहरू ट्राभल रिसर्चमा पढ्न जान्छ। सो नम्बर 1 पोइन्ट यसमा रहेको छ टु नो वाट काइन्ड अफ एक्सपिरियन्स यु वान्ट इन यर ट्राभल। तपाईँको ट्राभलमा तपाईँलाई कस्तो एक्सपिरियन्स आइरहेको छ। यु वान्ट टु बी विथ यर फ्रेन्ड्स अनि ह्याभ अ क्लोज स्पेस, और यु वान्ट टु ट्राई आउट डिफ्रेन्ट एक्टिभिटिज लाइक बन्जी, राफ्टिङ। यो तपाईँले क्लियरली स्टेट आउट गर्न सक्नुहुन्छ भने तपाईँको ट्राभल डेस्टिनेसन चुज गर्नमा तपाईँलाई सजिलो हुन जान्छ। सो नम्बर 2 पोइन्ट इज टु नो यर आइटिनेरी। युजली आइटिनेरीहरू पहिल्यैदेखि बनिरहेको हुन्छ। धेरै डिफ्रेन्ट लोकेसनहरूको स्पेसली ट्रेकिङ रुट्सहरूको त सबै आइटिनेरी नेटमै अभाइलेबल छ। सो त्यो आइटिनेरीहरू हेर्नु, तपाईँको बजेटसँग, तपाईँको ट्राभल ड्युरेसनसँग कतिको मिल्छ हेर्नु अनि त्यसलाई नै बिस्तारै बिस्तारै कस्टमाइज गर्नु रादर देन मेकिङ अ कम्प्लिटली न्यू आइटिनेरी। सो नम्बर 3 मा रहेको छ प्राइसिङ अनि त्यसपछि त्यो लोकेसनको कस्तो छ त स्टेट भनेर। लेट्स चाहिँ तपाईँ अब खुमाई डाँडा जाने सोचिरहनु भएको छ, त्यहाँ हिउँ परिरहेको छ कि छैन, त्यहाँ स्टेमा कति कस्ट लाग्छ भने त्यो माइन्युट डिटेलहरू चाहिँ बेस्ट सजेसन इज टु जस्ट कल द लोकेसन। सो त्यो ट्राभल एजेन्सीलाई कल गर्नुभन्दा त्यहाँको लोकल दाइहरूलाई और त्यहाँको लोकल होटेल्सहरूलाई कल गर्नुभयो भने चाहिँ कुन टाइममा आउँदा बेस्ट हुन्छ, कतिको भिड छ, स्नो परेछ कि छैन, कस्तो छ सिचुएसन, सबै नै भनिदिनुहुन्छ। दे विल एक्ट एज अ ट्राभल गाइड फर यु अन द फोन। अनि यसरी गर्दाखेरि चाहिँ तपाईँको इन्फर्मेसन पनि एकदम लेजिटिमेट हुन्छ अनि तपाईँ खुसी केही टेन्सन नलिकन जान सक्नुहुन्छ। सो यो क्याटेगोरीको लास्ट पोइन्ट इज टु युज गुगल म्याप्स। अब मलाई थाहा छ गुगल म्याप युज गरेर धेरै मान्छेहरू हराएको छन् भनेर, बट त्यो युज गर्नु भनेको होइन। मैले के युज गर्नु भयो भन्दाखेरि डिस्टेन्स मेजर गर्नलाई युज गर्नु। तपाईँ पोखराको फेवा लेकमा हुनुहुन्छ, तपाईँको होटेल अर्कै ठाउँमा हुनसक्छ, त्यसको डिस्टेन्स कति हुनसक्छ, तपाईँले ट्राभल गर्नलाई कतिको इजी हुनसक्छ, और एउटै दिनमा तपाईँ मल्टिपल लोकेसन्सहरू भिजिट गर्न मन लाग्छ भने तपाईँ बसेको डेस्टिनेसनबाट कति टाइम लाग्न सक्छ, यो सबै कुरा ट्राभल और यो सबै कुरा प्लान गर्नको लागि चाहिँ गुगल म्याप इज अ गुड टुल टु युज।
So we are moving on to the new category, that is group travel अनि budget management. हामी साथीभाइहरुसँग ट्राभल गर्दाखेरि चाहिँ often times पैसा पुगिरा हुँदैन, पैसा तलमाथि भइरा हुन्छ. So number 1 point I suggest is जोसँग ट्राभल गरिरहनु भएको छ उनीहरुसँग पैसा सर्टेन अमाउन्ट सुरुमै माग्नुस्. अनि तपाई कतै ट्राभल गरिरहनु भएको छ, कतै होटल अर कुनै एक्टिभिटीज गरिरहनु भएको छ भने बल्कमा प्याकेजेसहरु लिनुस् के. मलाई यति इन्डिभिजुअली यति पर्छ भन्दा पनि हामीलाई यति जानासम्म यतिमा कति पर्छ हामीलाई भनेर बार्गेनिङ गर्नुस्, डिस्काउन्ट गर्नुस्, and this will be a better deal for you. So point number 2 मा के रहेको छ भन्दाखेरि this is specially for budget travelers. हामी कतै जाँदाखेरि चाहिँ we want to stay in fancy hotel, तर हाम्रो बजेट कम छ भने we can't obviously. So तपाईको प्रायोरिटी के हो? तपाईको प्रायोरिटी एउटा fancy infinity pool हो कि you want good local authentic experience. तपाईले आफ्नो एउटा नम्बर 1 प्रायोरिटी राख्नु भयो भने चाहिँ तपाईलाई बजेट ट्राभल गर्दाखेरि चाहिँ अरु जतातिर पैसा खर्च भए पनि तपाईको मेन बजेट चाहिँ त्यो एउटा पोइन्टमा सीमित रह्यो भने तपाईको ट्राभल एक्सपीरियन्स चाहिँ वर्थ इट हुन्छ. So lastly, यो ग्रुप ट्राभलमा हाम्रो लास्ट ह्याक के छ भन्दाखेरि चाहिँ टु ह्याभ अ फ्यानी प्याक or a small pouch जसमा तपाईले आफ्नो सबै पैसा राख्न सक्नुहुन्छ. ह्याभ इट क्लोज टु यु हैन. अनि त्यसपछि कतै पैसा तिर्नु पर्यो भने पैसाले भन्ने साथीहरुलाई नि भन्न नपरोस् हैन. जस्ट यु क्यान गिभ द मनी, यु क्यान कीप द मनी. एकजना मान्छेले मनी म्यानेज गर्नुहोस् अनि ट्राभल बिकम्स मोर सिमलेस अनि मोर फन. सो हाम्रो यो लास्ट ट्राभल ह्याक क्याटेगोरीमा रहेको छ टु बी ओपन or एक्सपेक्टेसन भर्सेस रियालिटी क्याटेगोरी हैन. हामीले ट्राभल गर्दाखेरि अफ्टन टाइम हाम्रो डेस्टिनेसन राम्रो हो जस्तो लाग्छ, बट मेजोरिटी अफ केसेसमा चाहिँ हामीले ट्राभल गर्ने एक्सपिरियन्स इज मोर प्रेसियस टु अस देन द डेस्टिनेसन. सो बी ओपन माइन्डेड अबाउट डेस्टिनेसन अनि तपाईको ट्राभल एक्सपिरियन्स. सबै कुरा फिक्स हुँदैन, चेन्जेसहरु आइरहन्छ. यसमा अर्को पोइन्ट के छ भन्दाखेरि टु गेट द रियल आइडिया कि तपाईको डेस्टिनेसन कस्तो देख्छ भनेर यो तपाईले भ्लग पढेर अनि युट्युब भिडियोजहरु हेरेर बुझ्न सक्नुहुन्छ. तपाईले त्यो रियालिटी सेट गर्सक्नु भएपछि त्यहाँ पुगेर ओ माय गॉड दिस इज सो वर्स्ट भन्ने चाहिँ हुँदैन. अनि लास्टली रिमेम्बर इट इज अबाउट क्रिएटिङ मेमोरिज अनि ह्याभिङ फन. कुनै पनि काहीँ हतार छैन, काहीँ चेकलिस्ट गर्नु छैन अनि कुनै पनि डेडलाइन छैन. With that all said हैन, ट्राभल गर्नको लागि यो सबै कुरा थाहा नै हुनुपर्छ अनि प्लान गर्नुपर्छ भन्ने छैन. भनिन्छ नि ट्राभल अनप्लान्ड नै सबैभन्दा रमाइलो हुन्छ भनेर. तर with all these travel hacks we here at FromEverest hope कि you make your travel even more fun अनि even more budget friendly. थ्यांक यू गाइस, हाम्रो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा एकदमै धन्यवाद. म मोहित यो एपिसोडबाट साइन अफ हुँदैछु. कन्टिन्यू वाचिङ FromEverest, सब्स्क्राइब, कमेन्ट केही क्वेरी छ भने अनि डु लाइक दिस भिडियो.